रित्तो बोरामा च्यातिएको सपना। त्रिभुवन विमानस्थलको ढोका खोलिँदा एकछिन रोकिए। म नेपाल फर्किएको थिएँ धेरै वर्षको सङ्घर्षपछि। असफलतासँग चुरो स्वीकारेर, लाज र मौनता बोकेर म मातृभूमिमा टेक्दै थिएँ। मानिसहरूले मलाई हेरे, एकछिन अचम्म माने अनि फेरि आफ्नो बाटो लागे। कसैले चिनेन, तर म आफैलाई चिनिरहेको थिएँ। म अमेरिका पुगेको थिएँ। म सङ्घर्षमा हारेको थिएँ। म जिउँदै विफलताको घोषणा पत्र बनेर फर्किएको थिएँ। मेरो साथमा थियो एक थान पुरानो बोरा जसमा केही लुगा थिए, पुराना कागजपत्र अनि सायद बाँकी रहेको एउटा विश्वास जसले मलाई अबसम्म बचाइराखेको थियो। म धेरै जस्तो नेपाली युवाहरू जस्तै थिएँ। देशभित्रको असह्य बेरोजगारी, सस्तो श्रमको उपेक्षा र समाजको अन्तहीन खुट्टा तान्ने प्रवृत्तिले थकित। म पटक पटक असफल भएँ। मिडियाबाट पाइला अगाडि बढाउन खोजे, सफल हुन सकिनँ। राजनीति गरेँ, राजनीति मिलेन। स्रोत साधन थिएन। समाजमा हरेक दिन मलाई सम्झाइन्थ्यो कि म नालायक हुँ। विदेश गइस् भन्ने बल्ल केही हुन्छ भन्ने कर्णप्रिय भ्रमहरू घरिघरि मेरो कानमा गुन्जिन्थे। मैले अमेरिका छाने। त्यो मेरो विकल्प थिएन, त्यो मेरो अन्तिम प्रयास थियो। वैधानिक बाटो थिएन, तर जिन्दगी बचाउने प्रयत्न थियो। म मर्न चाहँदैन थिएँ, म बाँच्न चाहन्थेँ। आफूलाई केही साबित गर्न चाहन्थेँ। जङ्गल, सर्प, नदी, तस्कर, धोका, भोग, ज्वरो सबै पसे मेरो बाटोमा। मैले ती सबै सहेर अमेरिका छुँदै गर्दा एकछिन त रुने मन भयो। लाग्यो म अब फेरि जन्मिएँ। तर त्यो आशा धेरै दिन टिकेन। अमेरिकामा मैले आफूसँगै सयौँ नेपाली भेटेँ। कोही भर्खर आएका, कोही अगाडि नै जेलमा परेका, कोही शरण पाएर बाहिर निस्कने दिन कुरेका। सबैका कथा उस्तै थिए। घर समाजमा बेरोजगारीले भोगेको तिरस्कार, देशमा कुनै सम्भावना नदेखेर छोडेको जन्मभूमि अनि एउटै लक्ष्य, बाँच्ने। नियति मेरो पक्षमा थिएन। कागज थिएन। कानुनले मलाई अयोग्य ठहरायो। महिनौँ हिरासतमा परे अनि एक बिहान एउटै कागज थम्याइयो, तिमी नेपाल फर्क, तिमी यो देशका होइनौ। न्युयोर्क सहरबाट एयर इन्डियाको जहाज चढेर जब नेपाल फर्किँदै थिए, अझ भनौँ फर्काइँदै थिए, मेरो हरेक अङ्ग लाजले पोलिरहेको थियो। मलाई लाग्यो म हारेँ। मसँग न पैसा थियो, न ओज, न गौरव। म खाली थिएँ, रित्तो। त्यो रित्तोपन केवल बोरामा होइन, मनमा थियो। पूर्वको सूर्य पश्चिमको पहाडमा अस्ताइरहेको बेला नेपाल उत्रिए। कसैले स्वागत गरेनन्, बरु मिडियाले अनुहार देखाएर खबर बनायो। गैर कानुनी रूपमा अमेरिका पुगेका युवाहरू फर्किए। सामाजिक सञ्जालमा खिसी टिउरीको सगरमाथा खडा गरियो। अमेरिका पुगेकाहरू बुरा बोकेर फर्किए। डलर काट्न गएकाहरूको यस्तो हालत भन्ने व्यङ्ग्यहरू जनमनमा चिर्छ। तर यो कसैले बुझेन कि म हाँस्न होइन, बाँच्न अमेरिका गएको थिएँ। न मलाई महल चाहिएको थियो, न गाडी। मलाई मेरो आत्मसम्मान चाहिएको थियो। फर्किएपछि देखेँ समाज अझै उस्तै छ, खुट्टा तान्ने, असफलतामा रमाउने र अरूको पीडामा हाँस्ने। कोही सोध्ने अनि के ल्यायो जस्तो म किनमेल गर्न गएको थिएँ। कोही हाँस्थे, नत्र किन फर्किन्थ्यौ त। साथीहरू टाढा भए, आफन्तहरू मौन भए। म तिनका लागि गर्व होइन, चेतावनी बने। यस्तै हुन्छ रे विदेश जाँदा। तर कसैले मेरो प्रयास देखेन, मेरो पीडा बुझेन। म मर्न नचाहेर हिँडेको यात्रालाई जीवनको हारको सन्देश बनाइदियो। म अमेरिका पैसाका लागि गएको थिइनँ। मलाई सुनका चुरा किनिदिनु थिएन, न त दिदी बहिनीको बिहे गर्न। म आफैको जिन्दगीको अर्थ खोज्न हिँडेको थिएँ। देशमा म जस्तो लाखौँ युवा छन् जसले सपना देख्छन् तर अवसर पाउँदैनन्, जसको ज्ञान, ऊर्जा र इमान्दारिता देशले चिन्दैन। म अमेरिका जान चाहन्थेँ किनभने यहाँ मेरो भविष्यमा गाह्रो लागेको थियो। यहाँ मलाई मेरो क्षमता अनुसार उठ्न दिएन। जहाँ म अब केही गर्न खोजेँ, यहाँ जब म केही गर्न खोजेँ, समाजले मलाई तानेर तल ल्यायो। मेरो सफलता कसैलाई मन परेको थिएन। यहाँ ऊ माथि उठ्ला कि भन्ने डरले मान्छेले सघाउँदैन।
यहाँ साथीहरू आफै दुखी हुन्छन् जब तिमी खुसी हुन खोज्छौ। मलाई यस्तो देशले गिज्याइरहेको थियो अनि त म गएको थिएँ। आज म नेपालमै छु, खाली हात फर्किए पनि मन खाली छैन। म बुझ्छु जिन्दगी हार जितको खेल मात्र होइन, अर्थको खोज पनि हो। म अब फेरि केही सुरु गर्न चाहन्छु, सायद सानो व्यापार, सायद आफ्नै खेत। तर हरेक बिहान मलाई लाग्छ मलाई अपराधी हुँ जस्तो व्यवहार गरिन्छ। के म साँच्चै दोषी हुँ? के म प्रयास गर्नु अपराध हो? के देश छोड्नु देशद्रोही हो? यो देशको नीति कमजोर छ। विदेशी युवालाई न रोक्ने उपाय छ, न फर्किएपछि समेट्ने योजना। न सरकार बोल्छ, न समाज बुझ्छ। हामी विदेश गएको सफल भन्ने भ्रममा छौँ र फर्किएको असफल भन्ने झुटो परिभाषालाई गहिराइरहेका छौँ। तपाईहरूसँग एउटै अनुरोध छ, फिर्ता आएका हरेक युवालाई सम्झनुहोस्। उनीहरूले प्रयास गरेका थिए, उनीहरू हार्न चाहँदैनथे, उनीहरू हाँस्न चाहन्थे, आफैलाई केही साबित गर्न चाहन्थे। तर जीवन सधैँ जसले योजना गर्छ उसकै पक्षमा हुँदैन। कहिलेकाहीँ बाटोमा आधी आउँछ, सपना च्यात्तिन्छ। रित्तो बोरा बोक्नुको अर्थ प्रयासको शेष हो। त्यही बाँकी सपनाबाट हामी फेरि सुरु गर्न चाहन्छौँ। म अमेरिका गएँ, फर्किएँ, विफल भएँ, तर म अझै बाँचेको छु। अझै सपनाहरू बाँकी छन्। समाजले ठानिरहेको छ म सकिएँ, तर म भित्र एउटा झिल्को बलिरहेको छ जुन अब आफ्नो देशमै केही गर्नेछ। रित्तो बोरा, च्यात्तिएको सपना र गिज्याउने समाजका बीच अब म उभिनेछु, कमजोर, लाजले भरिएको तर इमान्दार र जिन्दगीप्रति अझै आशावादी भएर। कृपया मलाई अपराधी नबनाऊ। म देश छोडेर गएको थिएँ, तर देशको माया कहिल्यै छोडेको थिइनँ। अब म यहीँ छु, फेरि एउटा सपना बोकेर, यसपालि कानुनी, इमान्दार र पूर्ण नेपाली भएर।